भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिता। आज हामी जिम्मेवार निकायको चरम भ्रष्टाचारको कुरा उजागर गर्दैछौँ। हो, किसानलाई मल पुर्याउने जिम्मा लिएको साल ट्रेडिङ कर्पोरेसन लिमिटेड मलमा व्यापक भ्रष्टाचार गरेको खुलेको छ। महालेखा कार्यालयको प्रतिवेदनमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले मलमा चरम अनियमितता गरेको खुलेको हो। अहिले किसान मल नपाएर आकुल व्याकुल छन्, तर मल पुर्याउन ठेक्का लिएका निकायहरू किसानलाई मल होइन आफैलाई मल जल गर्नतिर लागेका छन्। कृषि प्रधान देशमा किसानलाई एक गेडा मल दिन नसक्नु त्योभन्दा विडम्बना अरू के नै हुन सक्छ। भ्रष्टाचार गर्न पल्केका यी निकायहरू किसान मल नपाएर छटपटाइरहँदा समेत टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। कति निरीह र लचार छन् जिम्मेवारी लिएका जिम्मेवार निकायहरू भन्ने कुरा यसले पनि प्रष्ट हुन्छ। भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको ठुलो स्वर। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमाथि नै देखायो खोट। महालेखा परीक्षकको कार्यालयले भन्छ, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड मल खरिदमा अनियमितता गर्यो। साल ट्रेडिङले भन्छ, महालेखा परीक्षकको प्रतिवेदन नै गोलमटोल भयो। 4 पटक टेन्डर गर्दाखेरि 4 थरी रेट आयो भने कसैले फलानु बेलामा त 30 रुपियाँले किनेको थियो, अहिले किन 35 रुपियाँ हाल्यो भन्न मिल्दैन। हेर्नुहोस्, ग्लोबल टेन्डर गर्दाखेरि टेन्डरको रेट जे पर्या हुन्छ त्यसलाई त्यसरी गर्ने हो। साल ट्रेडिङ र कृषि सामग्री कम्पनीले मल खरिदमा गरे करोडौं भ्रष्टाचार। किसानलाई एक गेडा मल नदिएर गर्दैछ अत्याचार। किसान मल नपाएर चिन्तामा, किसानलाई मल पुर्याउने निकाय भ्रष्टाचारीको चङ्गुलमा। महालेखाले बेरुजु देखाएको होइन, त्यही बेला किने भए यस्तो हुन्थ्यो भनेर त्यो एउटा कुरा मात्रै झिक्या हो। भनेपछि तपाईहरूले खरिद गरेको मलमा कुनै पनि अनियमितता भएको छैन? कुनै पनि अनियमितता छैन। तर किन बाहिर आयो त? कुरा किन बाहिर आयो? होइन, त्यो बुझाइको फरक होइन, प्रश्न त खडा भएको छ नि सर। बुझाइको फरक हो। जनताले रगत र पसिना गरेर तिरेको करको पैसामा भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको एक एक नाली बेली खोतल्छौ। कार्यक्रम कृषि सरोकारमा शनिबार बेलुकी 7:30 बजे मात्र कृषि टेलिभिजनमा। किसानलाई मल पुर्याउन जिम्मा लिएका कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड यति निरीह देखिएको छ कि अहिले किसानले मल नपाएर मानसिक तनाव झेलिरहे पनि मुख दर्शक भएर बस्न बाहेक केही गर्न सकेको छैन। यदि जिम्मेवारी लिएर पनि किसानलाई समयमा मल पुर्याउन सकिँदैन भने त्यस्ता संस्थाहरूको कुनै औचित्य छैन। त्यस्ता संस्था राखेर आर्थिक भार बढाउनु भन्दा खारेजी गर्दा के फरक पर्छ? कि भ्रष्टाचार गर्न सक्ने तर काम गर्न नसक्नेलाई बेलैमा तह लगाएर अगाडि बढ्ने विकल्प पनि त हामीसँग छ कि त्यसै गर्ने कि? मल नपाएर आकुल व्याकुल किसानलाई एक गेडा मल दिन नसक्ने निकायसँग कस्तो अपेक्षा राख्ने? सरकार कृषि प्रधान देश बनेर मात्रै गफ दिन बन्द गर। अब कमसे कम किसानलाई आवश्यक मल त उपलब्ध गराऊ। भ्रष्टहरूलाई पोसेर कृषिमा क्रान्ति हुँदैन, कृषिमा आधुनिकीकरण हुँदैन अनि कृषिमा परनिर्भरताको अन्त्य पनि हुँदैन। गफ धेरै भयो, अब एक्सनमा जानु पर्यो सरकार। यो रिपोर्ट हेर्नुहोस्।
सरकारले किसानलाई सहुलियत दरमा बिक्री गर्दै आएको रासायनिक मलमा कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले घोटाला गरेको पाइएको छ। अनुदान मल खरिद गर्न जिम्मेवारी पाएका कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले मलको लागत मूल्यभन्दा बढी रकम तिरेर 47 करोड 85 लाख रुपैयाँ बढी लागत तिरेर घोटाला गरेको छ। साल्ट ट्रेडिङले युरिया मल चिनिया कम्पनीबाट भन्दा ओमानको कम्पनीबाट प्रति मेट्रिक टन 2228 रुपैयाँ बढी तिरेर खरिद गरी 4 करोड 52 लाख र डिएपी मल चीनको एक कम्पनी भन्दा अर्को कम्पनीबाट प्रति मेट्रिक टन 5424 बढी तिरेर खरिद गरेर करोडौं भ्रष्टाचार गरेको छ। किसानलाई सहुलियत दरमा मल उपलब्ध गराउन सरकारले वर्षेनी अरबौं रुपैयाँ अनुदान दिन्छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। कृषि सामग्री कम्पनीले 70 र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले 30% कोटा पाएका छन्। प्रति मेट्रिक टन दर न्यूनतम र अधिकतम युरिया मलमा अमेरिकी डलर 87 र डिएपी मलमा अमेरिकी डलर 19 फरक परेको छ। यसले पनि मलमा अनियमितता भएको कुरा स्पष्ट हुन्छ। तर साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड भ्रष्टाचार गरेको कुरामा कुनै सत्यता नभएको भन्दै ढाकछोप गर्दै आएको छ। 4 पटक टेन्डर गर्दाखेरि 4 थरी रेट आयो भने कसैले फलानु बेलामा त 30 रुपियाँले किनेको थियो, अहिले किन 35 रुपियाँ हाल्यो भन्न मिल्दैन। हेर्नुहोस्, ग्लोबल टेन्डर गर्दाखेरि टेन्डरको रेट जे पर्या हुन्छ त्यसलाई त्यसरी गर्ने हो। महालेखाले बेरुजु देखाएको होइन, त्यही बेला किने भए यस्तो हुन्थ्यो भनेर त्यो एउटा कुरा मात्रै झिक्या हो। हुन त भ्रष्टाचार गर्नेले कहाँ भ्रष्टाचार गरेको छु भनेर स्वीकार गर्छ। आखिर महालेखा परीक्षकको कार्यालयले अनियमितता गरेको कुरा स्पष्ट रूपमा उल्लेख गरेकै छ। महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदन अनुसार साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले मलको लागत मूल्य भन्दा बढी रकम तिरेर मल किनेको भेटिएको छ। किसानलाई सहुलियत दरमा मल उपलब्ध गराउन सरकारले वर्षेनी अरबौं रुपियाँ अनुदान दिँदै आएको छ। अनुदानको मल कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्दै आएका छन्। तर राज्यको ढुकुटीमा मोज गर्न पल्केका भ्रष्टाचारीहरू कृषकको सहुलियत भन्दा पनि कसरी कुन बाटोबाट करोडौं रकम भ्रष्टाचार गर्न सकिन्छ त्यतैतिर लाग्ने गरेका छन्। नेपालमा रासायनिक मलको आवश्यकता कति? विज्ञहरूले जुन एउटा डाटा दिनुभएको छ त्यस हिसाबले वार्षिक 7 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्छ र आजको डेटमा तपाईको इम्पोर्ट चाहिँ 3,25,000 जति हुन्छ। त्यो अपुग भएको कारणले वर्षभरि नै हामीकहाँ त्यसको समस्या त रहन्छ नि। हेर्नुहोस्, अहिले धान बालीमा मल हाल्न नपाएर किसानहरू भौतारी रहेका छन्। तर मल पुर्याउने जिम्मा लिएका जिम्मेवार निकाय आज आउँछ भोलि आउँछ भन्दै ढाँटिरहेका छन्। किसान मारा प्रवृत्ति कहिलेसम्म? ती जिम्मेवार निकाय पनि यति निरीह र निकम्मा देखिएका छन् कि काम कम गफ ज्यादा देखिएको छ। अब त ती निकायको के कति आवश्यक छ भन्ने कुरामा बहस नै चलाउने बेला आएको छ। अनुदान मल खरिद गर्न जिम्मेवारी पाएका कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले 47 करोड 85 लाख रुपैयाँ भ्रष्टाचार गरेको छ, जो सानो रकम होइन। यदि यति रकम खर्च रासायनिक मल अथवा कुनै कृषि सामग्री खरिद गरेको भए हजारौं किसानले लाभ लिने निश्चित थियो। तर सम्बन्धित निकाय भ्रष्टाचारमै लिप्त भएपछि किसानहरू अहिले मल नपाएर मानसिक तनाव झेल्न बाध्य छन्। अझ अचम्मको कुरा त
महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा मल खरिदमा अनियमितता गरेको उल्लेख गरे पनि अहिले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले यो कुरा स्वीकार गरेको छैन। मल खरिदमा भ्रष्टाचार नै नभएको भन्दै ढाकछोप मात्रै गरेका छैनन्। महालेखा परीक्षकको कार्यालयकै प्रतिवेदनमा त्रुटि भएको र बदनाम गर्न खोजेको भन्दै वञ्चिएका छन्। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले बजार भाउ अनुसारै मल खरिद गरेको भन्दै अझै महालेखा परीक्षकको कार्यालयले अन्तर्राष्ट्रिय बजार नबुझेको समेत आरोप लगाएको छ। महालेखाले बजार भाउ नबुझेर पक्कै सयौं पेजको प्रतिवेदन निकाल्ने थिएन। आरोप लगाएर भ्रष्टाचारको ढाकछोप गर्नु त्यो भन्दा भद्दा मजाक अरू के नै हुन सक्छ। यो रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय मल नीति 2058 रासायनिक मलको सम्भाव्यता खपतको करिब 20% परिणाम जगेडा रहनुपर्ने व्यवस्था छ। अहिले न त कृषि सामग्री कम्पनीसँग एक गेडा मल छ न त साल ट्रेडिङ कर्पोरेसन लिमिटेडसँगै मल छ। सरकारले नीति बनाउने तर नीतिलाई लत्याउने पनि उही सरकारकै मातहतका निकायहरू छन्। महालेखा परीक्षकको कार्यालयको 57 वार्षिक प्रतिवेदन अनुसार साल ट्रेडिङले युरिया मल चिनिया कम्पनीबाट भन्दा ओमानको कम्पनीबाट प्रति मेट्रिक टन 2228 रुपियाँ बढीले खरिद गरी 4,52,00,000 र डिएपी मल चीनको एक कम्पनी भन्दा अर्को कम्पनीबाट प्रति मेट्रिक टन 5,424 बढी दरले खरिद गरेको छ। यसले पनि मल खरिदमा कति भ्रष्टाचार भएको छ भन्ने कुरा प्रष्ट हुन्छ। अझ कृषकको माग विश्लेषण नगरी वार्षिक 4,25,000 मेट्रिक टन रासायनिक मल खरिदका लागि अनुदान उपलब्ध गराएकोमा आपूर्ति पनि हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। रासायनिक मल आवश्यकताको विश्लेषण गरी खरिद कार्ययोजना तयार नहुँदा मल आपूर्तिमा समस्या देखिएको छ। माग आपूर्ति र वितरण बीच सन्तुलन कायम गर्नुपर्ने देखिन्छ प्रतिवेदनमा उल्लेख छ। तर राज्यको ढुकुटीमा मोज मस्ती गर्न पल्केका भ्रष्टाचारीहरू कृषकको सहुलियत भन्दा पनि चोर बाटोबाट करोडौं रकम भ्रष्टाचार गर्दै आएको छ। देशैभरिका किसान मल नपाएर बिचल्य अवस्थामा छन्। तर मल ल्याउने निकाय लकडाउन र कोरोना कहरको दोष देखाउँदै पन्छिँदै आएका छन्। हुन त अरू वर्षको तुलनामा यस वर्ष किसानहरू समयमै धान रोपेर सकाएका छन्। अझ यस वर्ष मौसमले पनि साथ दिएकोले अरू वर्षको तुलनामा धान बाली सप्रिनेमा कुनै दुविधा छैन। अझ सम्बन्धित निकायले समयमै मल उपलब्ध गराएको भए उब्जनीमा पनि राम्रै फड्को मार्न सकिन्थ्यो। तर विडम्बना मल पुर्याउने जिम्मा लिएका निकाय नै थला परेपछि किसानले के गरोस्? धान बाली फस्टाएर राम्रो उब्जनी भएको खण्डमा धान र चामलमा आत्मनिर्भरता घटेको खण्डमा त्यसबेला ती निकायहरू श्रेय लिन हानाथाप नगर्ला भन्न सकिन्न। अहिले देशैभरि मलको चरम अभाव छ। बढी पैसा तिरेर किन्छु भन्दा पनि सहज रूपमा मल किन्न सक्ने अवस्था छैन। मल नपाएर लगाएको बाली नाली पनि नसप्रिने हो कि चिन्तामा छन् किसानहरू। मलाई चाहिँ उहाँबाट सिफारिस लिएर आउनु भनेर म सिफारिस लिन गएँ। एक दिन आएँ सिफारिस लिएर आउनुपर्छ भनेर भन्यो। त्यसपछि फेरि सिफारिस लिएर आएँ। सिफारिस लिएर आएको यहाँ बन्द भन्छ। बन्द भने चाहिँ म 4-5 दिन आएको लकडाउनको यता बन्द दिँदैन, यतातिरबाट खुल्छ। अनि यताबाट खुलायो पनि यता नेपाल सरकारले दिँदैन भन्छ। अनि उहाँ जान्छौँ कता कसलाई के गर भन्ने सिडिओ कार्यालयलाई हामीले गएर एक्लै गएर सरकार हुन्न। सबै जनताले आवाज उठाएर गर्न पाएको भए हुन्थ्यो। यो हामीलाई नेपाल सरकारले मल उपलब्ध गराउन सक्दैन। हाम्रो धानहरूलाई यतिखेर मल चाहिएको छ। मल नभएपछि हामीले के खान्छ अब? तर किसानलाई मल पुर्याउने जिम्मा लिएका जिम्मेवार निकायहरू नै मल ल्याउने भन्दा पनि भ्रष्टाचार कसरी गर्न सकिन्छ
त्यतातिर लागेका छन्। महालेखा परीक्षकको कार्यालयले सरकारको यी दुई कार्यालयले किसानलाई मल दिने भन्दा पनि आफैलाई मलजल गरेको कुरा फेहरिस्त नै तयार पारेको छ। अझ महालेखा परीक्षकको कार्यालयले भ्रष्टाचार गरेको फेहरिस्त नै निकाले पनि अनुसन्धान गर्ने निकाय तै चुप मै चुप छन्। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले गरेको करोडौं भ्रष्टाचारको छानबिन कसले गर्ने? अहिले किसानलाई मलको अभाव हुनु हुँदैन थियो, तर मल नपाएर किसानहरू भौतारी रहेका छन्। जिम्मेवार निकायहरू मल आयात गर्न नसक्दा किसानहरू ठुलो मर्कामा परेका छन्। रासायनिक मल आवश्यकताको विश्लेषण गरी खरिद कार्ययोजना तयार नहुँदा मल आपूर्तिमा निकै समस्या देखिएको छ। माग आपूर्ति र वितरण बीच सन्तुलन कायम हुनुपर्छ, तर त्यस्ता कुरामा खासै ध्यान दिएको छैन। तर कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड अहिले पनि भ्रष्टाचारमै लिप्त छन्। जनता मल चाहियो भन्दै जति कराए चिच्याए पनि सुन्ने पक्षमा छैन। किसानलाई मल पुर्याउन जिम्मा लिएका यी दुवै निकाय अहिले किसानको पीडामा रमिते बनिराखेका छन्। समस्या सुल्झाउन होइन, समस्या बढाउने तर्फ केन्द्रित छन्। मल नपाएको महिनौं दिन बितिसक्दा समेत लाटोले पापा हेरे जस्तै गरेर बसेका छन्। कृषि प्रधान देशमा जनता मल नपाएर चिन्तामा छन् भन्दा पनि लाज लाग्दैन ती निकायहरूलाई। हुन त लाज पचेकाहरूलाई लाज पनि कसरी लागोस्? किसानलाई सहजै मल उपलब्ध गराउँछु भनेर गफ दिएर बस्नेहरू अब काम पनि गरेर देखाउने हो कि? यो रिपोर्ट हेर्नुहोस्। आर्थिक कार्यविधि नियमावली 2064 को नियम 36 को 1 मा स्वीकृत बजेटको सीमाभित्र रही निर्धारित कार्यमा खर्च गर्नुपर्ने व्यवस्था छ। स्वीकृत कार्यक्रम अनुसार रासायनिक मल खरिदका लागि अनुदान दिने व्यवस्था अनुसार कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई मलको परिणामका आधारमा सञ्चालन खर्च 51 करोड 50 लाख 13,000 थप अनुदान दिएको थियो। स्वीकृत कार्यक्रममा मल खरिदमा अनुदान दिने व्यवस्था भएकोमा अन्य प्रशासनिक कार्यमा अनुदान खर्च गर्न मिल्दैन। तर मलको बजेट प्रशासनिक काममा खर्च गरेको भेटिएको छ। यसले पनि साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको छविमाथि नै प्रश्न चिन्ह खडा भएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र कृषि सामग्रीको कतिसम्मको घटिया सोच रहेको छ भन्ने कुरा यसले पनि प्रष्ट हुन्छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र कृषि सामग्रीले बल मिच्चाइ गरेर अन्य प्रशासनिक कार्यमा खर्च गरेको भेटिनु पनि भ्रष्टाचार भएको कुरामा दुई मत छैन। महालेखा परीक्षकको कार्यालयको 57 प्रतिवेदनले भ्रष्टाचारको लामै सूची निकालेको छ। तर अनुसन्धान गर्ने निकाय मौन बसेपछि भ्रष्टाचारीहरूको मनोबल दिन प्रतिदिन बढ्दै गएको छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले विभिन्न समयमा खरिद गरेको मलमा करोडौं भ्रष्टाचार गरेको खुले पनि छानबिन गर्ने निकाय कानमा तेल हालेर बसेको छ। महालेखा परीक्षकको कार्यालयले निकालेको प्रतिवेदन अनुसार कृषि सामग्री कम्पनीले 2075 र 76 मा 10 अर्ब 42 करोडको युरिया मल खरिद गर्न 5 पटक बोलपत्र आह्वान गरेको थियो। सोही अनुसार उसले खरिदमा करोडौं भ्रष्टाचार गरेको खुलेको छ। एकातिर किसानले मल नपाएर पुरपुरोमा हात लिएर बसेका छन् भने अर्कोतिर किसानलाई मल पुर्याउने निकाय भ्रष्टाचार कसरी गर्ने गुरु योजना बनाउँदैमा अड्किएका छन्।
हुन त भ्रष्टाचार र भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउने जिम्मा पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै मुख दर्शक बनेपछि भ्रष्टाचार मौलाउनु स्वाभाविक नै हो। वाइड बडी घोटाला, ललिता निवास जग्गा प्रकरण, कोरोना रोकथामका लागि खरिद गरिएको स्वास्थ्य सामग्री खरिदमा भएको घोटाला लगायत विषयमा सार्वजनिक लेखा समितिले भ्रष्टाचार भएको ठहर गरिसके पनि अख्तियारले अझै छानबिन गर्दैछु भन्दै ओठे बोली बोलेर पन्छिने गरेको छ। नीतिगत र राजनीतिक आडमा हुने भ्रष्टाचारको जड उखेल्नै पर्छ। कर्मचारी तन्त्र र राजनीति क्षेत्रमा हुने भ्रष्टाचारलाई निरुत्साहित पार्न अब पनि ढिला गर्ने हो भने भित्रको गुदी सबै सखाप बनाएर बाहिरको बोक्रा मात्रै हुनेमा शंका छैन। हुन त यी निकायहरू पटक पटक यस्तै बदमाशी गर्दै आएको पाइएको छ। कृषि सामग्री कम्पनीले चालू आर्थिक वर्ष 2075 र 76 मै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आर्थिक वर्ष 2073 र 74 मा कृषि सामग्रीलाई 25 करोड मूल्यको रासायनिक मल किसानलाई उपलब्ध गराउन रकम निकासा गरेको थियो। त्यस्तै प्राङ्गारिक मल खरिद गर्न 15 करोड रुपैयाँ उपलब्ध गराएको थियो। तर रासायनिक मलका लागि उपलब्ध गराएको 25 करोडमा घोटाला गर्ने मनसाय बनाएको पनि बाहिर आएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट वार्षिक पाउने अनुदान मलकै कोटामा रहेको स्टकबाट रासायनिक मल वितरण गरी नक्कली कागजात बनाएर कृषि सामग्रीले थप 25 करोडको मल खरिद गरी किसानलाई वितरण गरेको भन्दै परियोजनाको रकम हिनामिना गर्ने नियत राखेर ताना बाना बुनेको खबर बाहिरिएको थियो। त्यति बेला 25 करोडको मल खरिद प्रकरणमा मन्त्रालयद्वारा गठित छानबिन समितिले सम्भावित ठूलो घोटाला रोक्न सफल भएको थियो। त्यति बेला कृषि सामग्रीले मल वितरण गरेको दाबी गरे पनि छानबिनका क्रममा किसानले युरिया र डीएपी मल नपाएको वास्तविक कागजात फेला नपरेपछि 25 करोड रुपैयाँ बेरुजु देखाएर उक्त रकम नै मन्त्रालयले फिर्ता ल्याउन सफल भएको थियो। तर यति हुँदा समेत यो प्रकरणमा कसैमाथि कारवाही गर्न आँट गर्न सकेन। यसले पनि प्रश्न हुन्छ यी निकायको नियतमाथि। जिम्मा लिएपछि जिम्मेवारी पनि पूरा गर्नुपर्छ, होइन भने त्यो कुर्सी र निकायको कुनै औचित्य रहने छैन। किसानलाई कुन समयमा कुन मल आवश्यक पर्छ कमसे कम त्यति त हेक्का राख्नुपर्छ। ती निकायहरूले राष्ट्रिय मल नीति 2058 मा रासायनिक मलको सम्भाव्यता खपतको करिब 20% परिणाम जगेडा राख्नुपर्ने व्यवस्था छ, तर उक्त परिणाममा जगेडा राखिएको छैन। यसले पनि ती निकायको काम कुरो एकातिर कुम्लो बोकी तिमीतिर जस्तै भएको छ। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सीधा सम्पर्क गरेर ती पाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।